Galaxy News Hour live. प्रधानमन्त्री पुष्पकमल दाहाल र प्रमुख प्रतिपक्षी एमालेका अध्यक्ष केपी शर्मा ओली बीच 3 दिनको बीचमा 2 पटक भेट भएको छ। उनीहरू बीच भेटवार्ता हुनुपर्ने धेरै विषय छन्। संसदको बर्खे अधिवेशन भोलि सुरु हुँदैछ। नीति तथा कार्यक्रम र बजेट ल्याउनु पर्नेछ। संवैधानिक परिषदको कानुनी शून्यता अन्त्य र संसदीय सुनवाई समिति गठन गरी तत्काल न्यायपालिकालाई नेतृत्व प्रदान गर्नुपर्ने प्रमुख कार्यभार उनीहरूमाथि छ। त्यस्तै निजामती सेवादेखि नागरिकता विधेयकसम्म राजनीतिक नेतृत्वकै दाउपेजमा जेलिएका छन्। सत्ता र प्रतिपक्षबीच स्वस्थ संवाद भएमा यी जल्दाबल्दा विषयले निकास पाउन सक्छन्। तर प्रधानमन्त्री र प्रतिपक्षी नेता बीचका भेटमा यी विषयले प्रवेश पाएका छैनन्। बरु उनीहरूको चासो अन्यत्रै देखिन्छ। खास गरी एमाले अध्यक्ष ओलीले प्रधानमन्त्रीसँगका दुवै भेटमा आफ्ना पार्टीका सचिव एवं पूर्व उपप्रधानमन्त्री टोपबहादुर रायमाझीलाई लिएर चासो प्रकट गरेका छन्। अदालतबाट पक्राउ पूर्जी जारी भइसकेपछि रायमाझी अब कुनै दलको नेता वा सांसद होइनन्, फरार आरोपी हुन्। रायमाझी मात्र होइन, अन्य राजनीतिक पात्रहरू पनि यसमा तानिने सम्भावना देखिएको छ। नेपाल सरकारकै बहालवाला सचिव हिरासतमा छन्, तर केही नेता तथा तिनका आफन्त अमुक शक्तिसँगको निकटता वा पदीय हैसियतकै कारण अनुसन्धान र केरकारको दायरामै पर्न नहुने जस्तो गरी उच्च राजनीतिक नेतृत्व प्रस्तुत भइरहेको छ। यो सरासर फौजदारी न्याय प्रणाली माथिको हस्तक्षेप हो। यो राजनीतिक छलफलको विषय हुनै सक्दैन। फौजदारी अनुसन्धानमा राजनीतिक तहले चासो देखाउनु आपत्तिजनक हुन्छ। जुनसुकै तह र तबकाको व्यक्ति भए पनि प्रहरीलाई शङ्का लागेका कानुनको रीत पुर्याएर नियन्त्रणमा लिई स्वतन्त्र रूपमा अनुसन्धान र तहकीकात गर्न पाउनुपर्छ। यस्तै गृहमन्त्रीले पनि यसमा वक्तव्यबाजी गर्नु सर्वथा अनुचित र मर्यादा बाहिर छ। यो विशुद्ध नेपाली प्रहरीको काम हो। प्रहरीको काममा कुनै पनि प्रकारको दखल दिने अधिकार न सत्ता पक्षलाई छ न त प्रतिपक्षलाई नै। प्रहरीको काम कति प्रभावकारी छ भनेर सरकारी वकिल र अदालतले मुद्दाको रोहमा हेर्छन्। राजनीतिक नेतृत्वले यसमा टाउको दुखाउन आवश्यक छैन। नमस्कार, यो हो ग्यालेक्सी न्यूज आवर। अब हेडलाइन्स। रासोपाले समर्थन फिर्ता लिएपछि प्रधानमन्त्री दाहाल सघन परामर्शमा। गठबन्धन दलको बैठक लगत्तै बालुवाटारमा कानुनविदसँग छलफल। फौजदारी अनुसन्धानलाई लिएर एमाले अध्यक्ष ओलीको अस्वाभाविक चासो। आज पनि प्रधानमन्त्रीसँग भेट। दाहाल भन्छन् अरू पनि फाइल खोल्छौं। अर्थतन्त्र समस्याग्रस्त रहेका बेला अर्थ मन्त्रालयमा राजनैतिक र प्रशासनिक अस्थिरता। 4 महिनामा फेरिए 3 मन्त्री, 3वटै सचिव। संयुक्त अधिराज्यका राजा चार्ल्स तृतीयले विशेष समारोहका बीच पहिरिए राजमुकुट। बकिङहम दरबार बाहिर नागरिकको भव्य उपस्थिति। हिन्दू प्रधानमन्त्री सुनकले वाचन गरे बाइबल। र एनआरटीलाई 4-1ले हराउँदै चर्च बोइज ए डिभिजन लिगको शीर्ष स्थानमा। 3 स्टारलाई फ्रेन्ड्सले बराबरीमा रोक्यो। मनाङ र सान्तोबाटोको खेल पनि गोलरहित बराबरी। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले सरकारमा नजाने र सरकारलाई दिएको समर्थन समेत फिर्ता लिने निर्णय गरेपछि विपक्षी मोर्चा बलियो बन्दै गएको छ। पुस 10 गते नेकपा एमाले सहितको समर्थनमा प्रधानमन्त्री बनेका दाहालले पहिलो पटक पुस 26 गते विश्वासको मत लिँदा 268 सांसदको साथ पाएका थिए। रासपाले समर्थन लिएपछि अब प्रधानमन्त्रीको पक्षमा 158 सांसद बाँकी छन्। अहिलेसम्म उनी सुविधाजनक बहुमतमै भए पनि बाँकी घटकलाई मनाइरहने चुनौती भने बढेको छ। गत पुस 10 गते नेकपा एमाले सहितको समर्थनमा प्रधानमन्त्री बनेका दाहालले पहिलो पटक पुस 26 मा विश्वासको मत लिँदा 268 सांसद उनको पक्षमा उभिएका थिए। तर पछिल्ला दिनहरूमा सत्ता समीकरण फेरियो।
लगत्तै एमाले र राप्रपाले समर्थन फिर्ता लिएर विपक्षी बेन्चमा पुगे। त्यसैले गत चैत 6 गते दोस्रो पटक संसदबाट विश्वासको मत लिँदा दाहालको पक्षमा 162 सांसदले मात्र समर्थन जनाए। त्यतिन्जेल सरकारलाई समर्थन गरेको रासोपाले शुक्रबारबाट प्रतिपक्षमा बस्ने निर्णय लिएको छ। अब प्रधानमन्त्री दाहालसँग काङ्ग्रेसका 87, माओवादी केन्द्रका 32, जसपाका 12, नेकपा एकीकृत समाजवादीका 10, लोसपाका 4, नागरिक उन्मुक्तिका 4 र जनमतका 6 सांसद छन्। प्रभु शाहको आम जनता पार्टीको 1, जनमोर्चा 1 र स्वतन्त्र सांसद अमरेश कुमार सिंह पनि जोड्दा दाहालको पक्षमा 158 सांसद देखिन्छन्। त्यस्तै प्रतिपक्षमा एमालेका 78, रासोपाका 21, राप्रपाका 14 र मजदुर किसान पार्टीको 1 गरी 115 सांसद छन्। अहिलेसम्म प्रधानमन्त्री प्राविधिक रूपमा सुविधाजनक बहुमतमै भए पनि प्रधानमन्त्री बनेको 4 महिनामै राजनीतिक रूपमा निरन्तर कमजोर बन्दै जानु सुखद संकेत भन्ने होइनन्। हङ पार्लियामेन्टमा अहिले जब हङ पार्लियामेन्ट हुन्छ त्यसमा चाहिँ प्राय तेस्रो चौथो शक्तिले नै प्रधानमन्त्री पाएको अवस्था छ। त्यसले गर्दा प्रधानमन्त्री प्राप्त हुन्छ भने तेस्रो चौथो शक्तिहरूले फेरि आफ्नो चाहिँ खेलहरू गर्न सक्छन्। 2051 देखि 56 सम्मको संसद हेर्ने भने त्यहाँ पनि तेस्रो शक्तिले नै काङ्ग्रेस र एमाले माथि राष्ट्रिय प्रजातन्त्र पार्टीले एउटा प्रधानमन्त्री पद दुईटा नेताहरूले लिएको हुन्। अहिले पनि त्यो सम्भावना छैन भनेर नकार्न सक्ने अवस्था छैन। तर राष्ट्रिय स्वतन्त्र पार्टीकै हकमा मैले अघि पनि भने संसदीय अभ्यासमा एकचोटि खारिएर जानु चाहिँ उपयुक्त हुन्छ। अझ सत्तारूढ गठबन्धनबाट थप असन्तुष्टिका स्वर मुखर बन्दैछन्। मन्त्रालयमा चित्त नबुझ्दा सरकारबाट बाहिरिएको जनमत पार्टीले जुनसुकै बेला समर्थन फिर्ता लिन सक्छ। यता भर्खरै चुनाव जितेर आएका जसपा अध्यक्ष उपेन्द्र यादव पनि उप प्रधानमन्त्री सहित शक्तिशाली मन्त्रालयका लागि कसरत गर्दैछन्। तर अब खानेपानी र वन मन्त्रालय मात्र खाली छ। नेकपा यसबाट पनि असन्तुष्टिको आवाज उठेको छ भने मन्त्री बन्न नपाएका प्रभु शाह समेत रुष्ट छन्। त्यसैले सत्ता समीकरण नयाँ सिराबाट सुरु हुन सक्ने आकलन गर्न थालिएको छ। रासोपा सभापति रवि लामिछानेले सरकार फेरबदलमा नलाग्ने बताए पनि नयाँ समीकरणको सम्भावना नकारेका छैनन्। बरु उनले आफूलाई प्रधानमन्त्रीको दावेदारको रूपमा प्रस्तुत गरेका छन्। समग्रमा मैले त ओपनली भनेको छु नि, ठिक छ, हामीभन्दा सानो दल, आधा सानो दललाई चाहिँ नि पनि प्रधानमन्त्रीको अफर भएको मैले चुनावमा जाँदा सुने। ठिक छ त, त्यो अफर पनि 100 दिन हामीलाई दिनुहोस्, बाँकी त प्रधानमन्त्रीले राखे भइहाल्यो नि त। अझ थप पाइपाउनु पनि उहाँले 100 दिन हामीलाई दिए भयो नि। धेरै काम गर्न सकिन्छ। एउटा एक्जिक्युटिभले चाह्यो भने धेरै चिज हुन सक्छ, धेरै चिज हुन सक्छ। यो होइन कि के पनि छैन, के पनि हुँदैन, होइन, चाहेको खण्डमा गर्न सकिन्छ। एमाले अध्यक्ष केपी शर्मा ओली आफूलाई दिएको धोकाको बदला लिन जसरी पनि दाहाल नेतृत्वको सरकार गिराउने दाउमा छन्। त्यस्तै राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेन पनि दाहालसँग चिढिएका छन्। उनीहरूको स्वार्थ मिल्दा रासोपालाई अगाडि सार्न सक्छन्। रासोपा, जनमत र नागरिक उन्मुक्ति पार्टीले त नयाँ उदाएको पार्टीले कार्यगत एकता गर्ने भनेर भद्र सहमति नै गरेका छन्। सरकार बनाउनको लागि 138 सांसदको समर्थन आवश्यक पर्छ। विपक्षी मोर्चासँग अहिले 114 सांसद छन्। जनमतका 6 र नागरिक उन्मुक्तिका 4 जोड्दा 124 पुग्छ। यस्तो अवस्थामा जसपा 12, आम जनता पार्टी 1 र स्वतन्त्र सांसद 1 जोडिए भने नयाँ समीकरण बन्छ। जसपा नआए राम्रै भागबण्डाका साथ नेकपा एस 10 र लोसपा 4 पनि नयाँ सम्भावनाको खेलमा लाग्न सक्छ। क्यामेरामा रिकेश सिंहको साथमा प्रशान्त ठाकुर, ग्यालेक्सी फोके, काठमाडौँ। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रधानमन्त्री बनेको 4.5 महिना भयो। यो अवधिमा उनले गरेको उपलब्धि भनेको उनी आफू सत्तामा टिकिरहन गरेका प्रयास बाहेक अरू देखिएका छैनन्। यी 4 महिनामै दुई पटक त उनले विश्वासको मत नै लिनु पर्यो। अहिले राष्ट्रिय स्वतन्त्र पार्टी सरकारबाट बाहिरिएसँगै उनी अर्को कुनै नयाँ गठबन्धन बनेर आफू सरकारबाट बहिर्गमन हुनुपर्ने हो कि भन्ने भयक्रान्त छन्। पुस 10 गते प्रधानमन्त्रीमा नियुक्त भएका माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालको सत्ता यात्राको 4.5 महिना भयो। पुस 11 मा केही मन्त्रीहरूलाई लिएर शपथ खाएका उनले थप मन्त्री भित्र्याउन माघ 3 गतेसम्म पुर्याए। दाहालले पहिलो पटक पुस 26 गते संसदबाट विश्वासको मत लिएका थिए, जुन दिन उनलाई प्रधानमन्त्री बन्न समर्थन गरेका दल बाहेक काङ्ग्रेस, एकीकृत समाजवादी अनि लोसपा लगायतका दलले पनि मतदान गरिदिए। यसबाट हौसिएका प्रधानमन्त्री दाहालले किता परिवर्तनको खेल सुरु गरिहाले।
उनले नागरिकता विवादका कारण सांसद मन्त्री सबै पद गुमाएका रवि लामिछाने नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टीलाई सरकारमा राख्न जोडबल गरेनन्। परिणाम त माघ 22 गते रासोपा सरकारबाट बाहिरियो। लगत्तै राष्ट्रपति निर्वाचनको विषयले राजनीति विभाजित बन्यो। तत्कालीन अवस्थामा नेकपा एमालेलाई राष्ट्रपति दिने भनेका प्रधानमन्त्री दाहालले एमाले किता छाडेर काङ्ग्रेससँग हिमचिम बढाए। एमाले सभामुख पाइसक्यो भनेर उनले काङ्ग्रेसलाई राष्ट्रपतिमा समर्थन गर्ने निर्णय गर्दै फागुन 12 गते नयाँ गठबन्धन बनाए। प्रधानमन्त्री दाहालको यस कदमले सरकारमा सहभागी दलहरू एकपछि अर्को गर्दै रुष्ट बने। फागुन 13 गते सरकारलाई दिएको समर्थन फिर्ता लिँदै अर्को घटक राप्रपा पनि सरकारबाट बाहिरियो। फागुन 15 गते दाहाललाई प्रधानमन्त्री बनाउन महत्त्वपूर्ण भूमिका निर्वाह गरेको एमाले पनि समर्थन फिर्ता लिँदै सरकारबाट बाहिरियो। नयाँ जनादेशसँगै मङ्सिर 4 को निर्वाचनपछि बनेको नयाँ सरकार 2 महिना नबित्दै दोहोर्याएर विश्वासको मत लिनुपर्ने अवस्थामा पुग्यो। दाहालले चैत 6 गते पुनः विश्वासको मत लिए। कमजोर अङ्कगणितका बीच सत्ता हात पारेका प्रधानमन्त्री दाहाल कुनै हालतमा कुर्सी गुम्न दिने पक्षमा थिएनन्। त्यसैले उनले काङ्ग्रेस लगायतका दलहरूलाई साथ लिए। राष्ट्रपति पाएर हौसिएको काङ्ग्रेस एमालेलाई प्रतिपक्षमा हुत्याएर चैत 17 गते सरकारमा सहभागी भयो। गएको वैशाख 21 गतेसम्म आइपुग्दा प्रधानमन्त्री दाहालले 9औं पटक मन्त्रीमण्डल विस्तार गरिसकेका छन्। तर अझै पनि 2 मन्त्रालय खाली छन्। ती दुवै मन्त्रालय दाहालले आफैसँग राखेका छन्। अहिले राष्ट्रिय स्वतन्त्र पार्टीले समर्थन फिर्ता लिएपछि दाहाल फेरि दबावमा परेका छन्। प्रमुख प्रतिपक्षी एमाले रासोपा सरकारबाट बाहिरिएको मौका छोपेर गठबन्धनमा खेल्ने हो कि भन्ने भयले पनि उनी जेलिएका छन्। त्यसो त सरकारमै रहेको एकीकृत समाजवादी पनि सन्तुष्ट छैन। नेकपा यसका अध्यक्ष माधव नेपालले दाहालमा दम्ब पलाएको भन्दै सार्वजनिक रूपमै असन्तुष्टि पोखिसकेका छन्। यता सीके राउत नेतृत्वको जनमत पार्टी सरकारबाट बाहिरिसकेको छ भने कहिले समर्थन फिर्ता लिन्छ टुङ्गो छैन। अर्कोतिर उपनिर्वाचन जितेर संसद प्रवेश गरेका जसपा अध्यक्ष उपेन्द्र यादव शक्तिशाली मन्त्रालय लिएर सिंहदरबार छिर्न कसरत गरिरहेका छन्। तर अहिलेकै अवस्थामा काङ्ग्रेस वा माओवादीको भाग काटेर यादवलाई शक्तिशाली मन्त्रालय दिने अवस्थामा दाहाल छैनन्। तर नदिए किता फेर्छन् कि भन्ने चिन्ता गठबन्धनलाई परिसकेको छ। किनभने जसपा वा एकीकृत समाजवादी मध्ये कुनै एकले समर्थन फिर्ता लिए वा हात उठाए दाहाल सरकार धरापमा पर्न सक्छ। यस्तोमा नयाँ सरकार बनेको करिब 5 महिनाको यो समय सरकार केवल प्रधानमन्त्रीको कुर्सीका लागि गणित जोगाउने कसरतमै केन्द्रित भएको छ। अत्यावश्यक कानुन निर्माणदेखि जनजीविकाका सवाल गौड प्राय छन्। सृजना घिमिरे, ग्यालेक्सी 4K, काठमाडौँ। राष्ट्रिय स्वतन्त्र पार्टीले समर्थन फिर्ता लिएपछि प्रधानमन्त्री पुष्पकमल दाहालले आन्तरिक परामर्श गरिरहेका छन्। आज उनले सत्ता गठबन्धनका घटक र कानुनविदसँग परामर्श गरेका छन्। उक्त परामर्शमा नेपाल बार एसोसिएसनका पदाधिकारीसँगै महान्यायाधिवक्ता दिनमणि पोखरेल पनि सहभागी थिए। बालुवाटारमा भएको छलफलपछि प्रधानमन्त्रीले विश्वासको मत लिनु नपर्ने निष्कर्ष सत्ता गठबन्धनले निकालेको छ। रासोपाले समर्थन फिर्ता लिएसँगै प्रधानमन्त्रीले विश्वासको मत लिनुपर्ने कि नपर्ने भन्ने बहस भइरहेको छ। यस्तोमा गठबन्धनले भने कानुनविदहरूसँगको छलफलपछि बहुमत सांसद सरकारको पक्षमा रहेकाले अहिलेकै अवस्थामा विश्वासको मत लिइरहनु नपर्ने निष्कर्ष निकालेको माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डेले बताए। यस्तै अघिल्लो सरकारका पालामा संसदबाट पारित भएर शीतल निवास पठाइएको नागरिकता विधेयक पनि राष्ट्रपतिले जारी गर्ने विषयमा छलफल भएको थियो। संवैधानिक परिषद विधेयक र प्रधान न्यायाधीश नियुक्तिका विषयमा पनि छलफल केन्द्रित थियो। मत लिनुपर्ने त्यस्तो किसिमको संवैधानिक व्यवस्था छैन, त्यो चाहिँ आवश्यकता परिरहेको छैन। अनि कानुन व्यवसायीहरूसँग पनि छलफल भएको हो। अब यसो छ, अहिले हाम्रा सबै कानुनहरू जति छन् ती कानुनहरूलाई कसरी अगाडि बढाउने, यसको साथसाथै सामान्य प्रधानमन्त्रीज्यूले आफूले विश्वासको मत लिने बेलामा विभिन्न विधेयकहरूका प्राथमिकताका बारे कुरा गर्नुभएको छ। त्यो मध्ये चाहिँ नागरिकताको चाहिँ विधेयकलाई कसरी व्यवस्थित गर्ने, त्यसको साथसाथै सङ्घीय शिक्षा चाहिँ ऐनबारे कसरी अगाडि बढाउने, निजामती चाहिँ विधेयक छ त्यसलाई कसरी अगाडि बढाउने लगायतका अत्यावश्यकीय जो विधेयकहरू छन् ती विधेयकहरूलाई कसरी अगाडि बढाउने र भोलिदेखि सदन सुरु भइसकेपछि अब हामीले त समितिहरू पनि बनाउनु पर्ने हुन्छ। विषयगत समितिहरू छन्, ती विषयगत समितिलाई कसरी अगाडि बढाउने, सँगसँगै
हाम्रो सर्वोच्च अदालतका प्रधान न्यायाधीश अहिलेसम्म पनि कामु भइरहेको अवस्था छ। त्यस कारणले त्यो समस्यालाई हल कसरी गर्ने यी सबै बारेमा हाम्रा वरिष्ठ चाहिँ कानुन विज्ञहरूसँग पनि कुराकानी भएको छ। अब केही न्युज संक्षेपमा। उप प्रधानमन्त्री तथा गृहमन्त्री नारायण काजी श्रेष्ठले सरकारले सडक आश्रित मानव मुक्त नेपाल बनाउने प्रक्रियालाई अगाडि बढाउने बताएका छन्। उनले सहयोगापेक्षी सडक आश्रित मानवलाई अभिभावकत्व प्रदान गर्ने र आश्रय दिने काम सरकारले गर्ने बताएका हुन्। मानव सेवा आश्रमको अवलोकन गर्दै उनले मानव सेवाको अभियानलाई सफल पार्न सरकारका तर्फबाट सहयोग गर्ने प्रतिबद्धता समेत जनाए। काठमाडौँको नागार्जुन नगरपालिकामा रहेको मानव सेवा आश्रमको अवलोकन गर्न पुगेका उप प्रधानमन्त्री श्रेष्ठले मानव सेवाको कामलाई निरन्तरताका साथ अगाडि बढाउन सरकारका तर्फबाट साथ रहने बताए। उनले मानव सेवा आश्रमलाई सरकारबाट हुन सक्ने सहयोगको लागि प्रधानमन्त्री पुष्पकमल दाहालसँग छलफल गर्ने समेत बताए। उनले सहयोगापेक्षीका लागि सरकारको अभिभावकत्व कसरी प्रदान गर्ने भन्नेमा आफू संवेदनशील भएर लाग्ने प्रतिबद्धता समेत जनाएका छन्। नेपालको पूर्वी सीमा काकडभिट्टाबाट 970 किलोमिटर पूर्वमा रहेको भारतको मणिपुरमा 4 दिन यता जातीय हिंसाले उग्र रूप लिएको छ। जातीय हिंसा भड्किए पनि त्यहाँ रहेका नेपाली भाषी भने सुरक्षित छन्। कुकी र मैतेई जातिबीच आरक्षणको विषयलाई लिएर हिंसा चर्किएको हो, जसका कारण मणिपुरको प्रान्तीय राजधानी इम्फाल लगायतका प्रदेशका अधिकांश क्षेत्रमा सेना परिचालन गर्नुका साथै कर्फ्यू लगाइएको छ। जातीय हिंसा भड्किँदा जनजीवन आतंकित बनेको छ। नेपाली भाषी भारतीय नागरिक हिंसामा नपरेको बताइएको छ। उत्तर पूर्वी भारतको पहाडी राज्य मणिपुरमा 50,000 को संख्यामा नेपाली भाषीको बसोबास छ। उनीहरू अधिकांश खेतीपाती र केहीले व्यापार गर्छन्। थोरैले सरकारी कर्मचारीका रूपमा जागिर पनि गरिरहेका छन्। नेपालबाट घुम्न वा आफन्त भेटघाटका लागि मणिपुर आउजाउ हुने गर्दछ, तर अहिलेसम्म नेपाली नागरिक हिंसाको चेपुवामा परेको जानकारी नभएको स्थानीयले जनाएका छन्। बाँकी प्रसङ्ग राजेन्द्र भट्टबाट। उपनिवेश त्यागेर भारत छाड्नै लाग्दा तत्कालीन ब्रिटिस इन्डियाले गोर्खा सैनिक भर्तीका लागि 1947 नोभेम्बर 7 मा भारतसँग मात्रै सम्झौता गर्न खोजेको थियो, जसमा भारतीय सैनिक सरह सेवा दिने विषय त थियो नै, नेपालको सहमति अनिवार्य गरिएको थिएन। त्यसको नेपाली पक्षले विरोध जनायो अनि त्यसको ठीक 2 दिनपछि नेपाल, भारत र बेलायत बीच आफ्ना नागरिक सरह समान सेवा सुविधा दिएर सैन्य भर्ती गर्ने गरी त्रिपक्षीय सम्झौता भयो। तर त्यस सम्झौताको इमान्दारिताका साथ पालना नहुँदा पूर्व बेलायती गोर्खा सैनिक लामो समयदेखि आन्दोलनमै छन्। बेलायत सरकारसँगका विभिन्न चरणका वार्तामा केही माग सम्बोधन भए पनि मूल मुद्दा समान सुविधाको विषय भने अझै सुल्झन सकेको छैन। हाल नेपाल र बेलायत दुवै पक्ष निरन्तर वार्तामा रहेकाले केही आशा त पलाएको छ, तर समान सुविधामा उदार बन्न नसकेको बेलायतलाई मनाउन नेपाली कूटनीतिक पहल कति फलदायी बन्ला त? भारत छाड्ने अन्तिम तयारीमा पुगेको तत्कालीन बेलायत सरकारले गोर्खा सैन्य भर्ना निरन्तरताको सम्झौताका लागि भारतीय सैनिक सरह सेवा सुविधा दिने गरी प्रस्ताव पठाउँदा राणा प्रधानमन्त्री पद्म शमशेरले बेलायती सरह सेवा नदिए मान्य नहुने जवाब दिएका थिए। आजभन्दा ठिक 49 वर्ष अघि तत्कालीन राणा प्रधानमन्त्री पद्म शमशेरले यस्तो जवाब दिएपछि पनि बेलायत सरकारले सुरुमा भारतीय सैन्य सरह नै सुविधा दिने गरी नेपाललाई बाहिर राखेर 7 सेप्टेम्बर 1947 मा भारतसँग सम्झौता गर्यो। त्यसपछि पनि नेपालले आफ्नो अडान कायमै राख्यो र पर्सिपल्ट नेपाल, भारत र बेलायत बीच समान सुविधा दिने गरी गोर्खा सैन्य भर्नाबारे त्रिपक्षीय सम्झौता भयो। तर सम्झौतामा आफ्ना नागरिक सरह सेवा सुविधा दिने भने पनि त्यसमा बेलायत अहिलेसम्म पूर्ण इमान्दार देखिएको छैन। बेलायतलाई यो सम्झौता पालना गराउन बेलायती फौजमा काम गरेका पूर्व गोर्खाले पटक पटक आमरण अनसनसम्मका आन्दोलन गरेर दबाब दिए। फलस्वरूप आफ्ना नागरिक पीडामा पारेको लामो समयपछि हालै मात्र नेपाल सरकारले द्विपक्षीय वार्ता थालेको छ र विभिन्न चरणमा भएका वार्तामा पूर्व गोर्खाले उठाउँदै आएको समान सुविधाको माग नै प्रमुख छ। तर बारम्बार धोका खाएको गोर्खा समुदाय यो माग पूरा हुनेमा अझै विश्वस्त छैन। होइन, नेपाल सरकारको चाहना नै गोर्खालीहरूको पेन्सनको विषय हो भनेपछि अब महिनामा 2 पल्ट वार्ता हुने ब्युरोक्रेटिक लेभलमा, टेक्निकल लेभलमा, र सेप्टेम्बर महिनामा चाहिँ मन्त्री स्तरीय वार्ता गरेर राजनीतिक निर्णय गर्ने भनेर भनिएको मात्रै छ। तर हामी अझ डराएका छौँ। वार्ता कन्टिन्यू दिने, वार्ता गर्ने, तर पेन्सनको सम्बन्धमा होइन भन्ने उनीहरूको आशय छ। अनि जब हाम्रो राजदूतले चाहिँ स्ट्रङ स्ट्यान्ड लिनुभयो,
हाम्रा नेगोसिएटर गोर्खालीहरूले पनि स्ट्रङ स्ट्यान्ड लिएपछि अलिकति वार्तासम्म हुन्छ कि भन्ने कुरा छ, आशा छ, भरोसा छैन। विभिन्न चरणका आन्दोलनपछि बेलायत सरकारले केही माग सम्बोधन गर्ने वाचा नगरेको होइन। सन् 1993 पछि अवकाश पाएकाका हकमा समान सुविधा दिन तयार पनि भएको छ। तर सन् 1993 अघि अवकाश पाएका र उनीहरूका परिवारका हकमा उसको प्रतिबद्धताले काम गरेको छैन। कुनै बेला विश्वको ठूलो भूभागमा साम्राज्य जमाएको र मानवाधिकार तथा न्यायको परिवेकर्ता मानिने शक्ति बेलायतले गोर्खा सैनिकप्रति किन यस्तो विभेदपूर्ण व्यवहार गरिरहेको छ भन्ने प्रश्न अहिले पूर्व गोर्खा आन्दोलनको मुख्य मुद्दा बन्न पुगेको छ। 15 बुँदे 14 बुँदे भन्दाखेरि पनि त्यो ब्ल्याक एन्ड व्हाइटमा के लेखेको छ त्यो अनुसार वार्ता होस् भन्ने हाम्रो विशेष चाहना हो। त्यति भए हामीलाई चाहिँ यो फ्यामिली दिन्छु, यो भत्ता दिन्छु भन्ने कुरोमा हामी गएनौँ। हामीले चाहिँ इक्वल राइट भनेको पछि इक्वल राइट मात्रै भयो। हामीलाई चाहिँ त्यसले चाहिँ एडिसनल कुराहरू चाहिँ परिपूर्ति गर्छ भन्ने हामीले आशा गरेका छौँ। समान सेवा सुविधाको मागमा गोर्खा समुदायले गरिरहेको आन्दोलनमा बेलायतमै पनि बलियो समर्थन छ। त्यहाँको संसदमै पनि यो आवाज बारम्बार उठेको छ। तर त्यहाँको सरकार ठूलो आर्थिक दायित्व सिर्जना हुने देखेर विभिन्न बहानामा पन्छिरहेको छ। बेलायत सरकारका मन्त्रीहरूले संसदमा समेत यही बेहोरा बताइरहँदा कूटनीतिक वार्तामा रहेको नेपालले आगामी सेप्टेम्बरमा हुने निर्णायक वार्ता पूर्व आफ्ना नागरिकको समान सुविधाका लागि सार्थक पहल गर्नु जरुरी देखिन्छ। खासमा यो सरकारको कूटनीतिक कौशलको परीक्षाको घडी पनि हो। क्यामेरामा योगेश लामाका साथमा पवन पौडेल, ग्यालेक्सी 4K, काठमाडौँ। पेन्सन र सुविधामा विभेद भएको विषय उठेको लामो समय भइसके पनि पूर्व बेलायती गोर्खा सैनिकको माग पूरा सम्बोधन हुन नसकेको होला भनेर यस विषयका जानकार वरिष्ठ अधिवक्ता युवराज सङ्ग्रौलालाई ग्यालेक्सी संवाददाता पवन पौडेलले प्रश्न गरेका छन्। एक्सेप्ट मनमोहन अधिकारीले नेपालको पार्लियामेन्टमा बडा सशक्त ढङ्गबाट यो कुरो उठाउने बाहेक नेपालको कुनै पोलिटिकल पार्टीको कुनै नेताले खुलेर कहिले पनि कुरा गरेन। एक तर आन्दोलन सशक्त हुँदै गयो। आन्दोलन सशक्त हुँदै जाँदाखेरि बाध्य भएर बेलायती सरकारले यसलाई रिभ्यू गर्यो। रिभ्यू गर्दाखेरि 1993बाट लागू हुने गरी 2007मा 1993 भन्दा पछाडि सबै बराबर हुने भनेर तलब पेन्सन लगायत सबै कुराहरू गर्यो। अब कि 1947बाट गर्नु पर्थ्यो कि 1997बाट गर्नु पर्थ्यो, हङकङ छोडेपछिको कुराबाट सशक्त ढङ्गबाट आन्दोलन गर्ने युवाहरू छ। त्यो युवाहरू चाहिँ यो बराबर पाएपछि आन्दोलनबाट छुट्छन्। बेलायतीहरूको एउटा छद्म अभिष्ट के हो भन्दाखेरि सिङ्गापुर पुलिसमा पनि यिनीहरूले गोर्खा ब्रिगेडबाट पठाइराखेको छ। अनि $2500 महिनाको लिन्छ, यिनीहरूलाई $800 दिएर आफू खान्छ। अर्को ब्रुनाईमा 2000 राखेको छ, त्यो 2000लाई पनि $700 दिन्छ, $2500 का दरले लिएको छ। वर्षै अरबौँ रुपियाँ लान्छ। 93 भन्दा पछाडिकालाई चाहिँ यो गरियो भने यो ब्रुनाईबाट पनि पैसा कमाउन सकिन्छ, सिङ्गापुरबाट पनि पैसा कमाउन सकिन्छ। त्यो उसको खेल गर्यो। यो विभिन्न चरणका कुराकानीमा चाहिँ हामी उनीहरूलाई वेलफेयरको लागि चाहिँ हामी आवश्यक थप सुविधाहरू गर्छौँ भनेर यसलाई यत्तिकै अल्झाउन चाहन्छ भनेर चाहिँ पूर्व गोर्खाहरूले नै आरोप लगाइरहेका छन्। बेलायत सरकारको एकजना मन्त्री जुनले यो मामिला हेर्छन् उनले संसदमा भन्दाखेरि पनि जति हामीले गर्न पर्ने गरिसकेका छौँ यो सुविधाको सवालमा चाहिँ भनेर उनले चाहिँ संसदमा जवाफ दिएका थिए। हेर्दाखेरिमा बेलायत सरकार चाहिँ समान सुविधा दिने पक्षमा छैन जस्तो देखिन्छ। यो उपनिवेशवादी साम्राज्यवादी सेतो छालाको अधीन हो। तर जस्तो बेलायत त प्रजातान्त्रिक मुलुक के को प्रजातान्त्रिक हुन्छ? तपाईँ हामी यही कुरो बोलिदिएर हिँडेका छौँ र त भने बेलायत के को प्रजातान्त्रिक हुन्छ? प्रजातान्त्रिक भएदेखि एउटै सेनामा रहेका दुईटा जातिका सेता र नेपालीहरूको बिचमा दुईटा सेना बनाउँछ। पहिलो आमरण अनसन हुँदाखेरि बेलायतको अल पार्टी पार्लियामेन्ट्री ग्रुपले त्यसलाई हेरेर अध्ययन गरेर ल्याउने भनेर रिपोर्ट ल्यायो। त्यसले दिनुपर्छ भनेर भन्यो। डिफेन्स मिनिस्ट्रीले दिन्न भन्यो, लेख्यो नै त्यही। त्यसपछि फेरि आमरण अनसन अहिले पछिल्लोचोटि भयो। आमरण अनसन पछिल्लोचोटि हुँदाखेरि त्यो पत्रमा बेलायती सरकारले के भन्यो भने मन्त्री स्तरीय वार्ता कमिटी गठन गरेर सबै समस्याको समाधान गर्छु भन्ने लिखित पत्र दियो। त्यो पत्र दिइसकेपछि उतापट्टि मन्त्री तोक्यो,
यतापट्टि मन्त्री तोकेन सरकारले, हेर्नुहोस्। तर राजदूतलाई नै त्यो सरकारको तर्फबाट वार्ता गर्ने उसले जब मन्त्री स्तरीय वार्ता भनेर पत्र दिएको थियो, उसले वार्तामा बस्न तयार भएपछि यिनीहरूको के बिग्रिन्थ्यो? त्यहाँ वार्ता हुने भनिएको छ। यसबाट पनि के आशा गर्न सक्ने? यहाँको सरकारले यसलाई गम्भीर रूपमा लिएर वार्ता गरेको भए सम्भव छ, तर अब वार्तै गर्दैन। वार्ता गर्ने कुरामा अब अहिले परराष्ट्र मन्त्रीको र नेताहरूको भनाइ के भने सम्बन्ध बिग्रिन दिनु हुँदैन। निर्णायक वार्ता भन्दा अगाडि अब सरकारले गर्नुपर्ने के कुरा? जसरी 1993 भन्दा पछाडिकोलाई समान गरिस्, यिनीहरूलाई पेन्सन समान दिनु पर्यो। एक अहिलेको हकमा त्यो कुरा हो। तर अन्य कुराहरू पनि छन् जो हामीले उठाएको छ। 86,000 मान्छे मरेका छ पहिलो विश्वयुद्धमा, 1,09,000 मान्छे मरेका छ दोस्रो विश्वयुद्धमा। उनीहरूका परिवारले क्षतिपूर्ति नपाउने त कुरा होइन, त्यो मरेका मान्छेहरूले जो मर्दा उहाँ भएको उसको तलबसम्म पाएको छैन। यदि यो द्विपक्षीय वार्तामा जुन पूर्व गोर्खाले उठाएको विशेष सम्बोधन भएन भने त अन्तर्राष्ट्रिय अदालतमा अथवा यो अन्तर्राष्ट्रिय मानवाधिकार यो संयुक्त राष्ट्रसङ्घ लगायतका निकायमा जाने ठाउँ त रहन्छ होला नि? छ एकदम बिल्कुल त्यसको तयारी भइरहेछ। एउटा ILO कमिटी भन्ने हुन्छ, उनीहरू कामदार हुन्, ILOमा जान सकिन्छ। र बेलायतलाई अप्ठ्यारो स्थिति कहाँबाट सृजना हुन्छ भन्दाखेरि यो पिरियोडिक रिपोर्ट हुन्छ नि UPR, त्यहाँ जाने तयारी पनि डकुमेन्टेसन भइराखेको छ। मानवाधिकार उसको त्यो पिरियोडिक रिपोर्टमा पनि त्यहाँ पनि हुन्छ। यो कुराले गर्दाखेरि चाहिँ बेलायत सरकार अलिकति लचक हुन सक्ने सम्भावना त छैन? हुनु पर्यो नि। अब या त लाजले नतमस्तक हुनु पर्यो या त दिनु पर्यो। त्यो ह्युमन राइट जिउँदै भएको कारणले र युरोपियन शक्ति बेलायतको विरुद्धमै रहेको अहिलेको अवस्थामा बेलायतलाई सजिलो चाहिँ हुँदैन। तर त्योभन्दा बढी अप्ठ्यारो चाहिँ अहिलेका शासकहरूलाई नै होला। यहाँ अब केही न्युज संक्षेपमा। संयुक्त अधिराज्यका राजा चार्ल्स तृतीयको राज्याभिषेक सम्पन्न भएको छ। वेस्टमिनिस्टर एबीमा आयोजित एक भव्य समारोहका बीच उनलाई आर्च बिशप श्रीपेच लगाइदिएका हुन्। जीवनमा यही पटक उनले सेन्ट एडवर्ड्स क्राउन भनिने श्रीपेच पहिरिनेछन्। यो राजमुकुट पहिरिने राजा चार्ल्स तृतीय 7औं शासक हुन्। यसअघि चार्ल्स द्वितीय, जेम्स द्वितीय, विलियम्स तृतीय, जर्ज 5औं, जोर्ज 6औं अनि एलिजाबेथ द्वितीयले यो श्रीपेच पहिरिएका थिए। सोही समारोहमा आर्च बिशपले रानी क्यामिलालाई क्वीन मेरिज क्राउन्स पहिरिदिएका छन्। उक्त मुकुट पहिले जर्ज 5औंको राज्याभिषेकका बेला रानी मेरीका निमित्त बनाइएको थियो। वेस्टमिनिस्टर एबीमा सङ्गीतमय वातावरणमा राज्याभिषेकको विस्तृत समारोहमा चार्ल्स तृतीयले आफ्नो दायित्व पुरा गर्ने शपथ लिएका थिए। समारोहमा मुस्लिम, यहुदी, सिख र बौद्ध समुदायका प्रतिनिधि सहभागी थिए। समारोहमा हिन्दू प्रधानमन्त्री ऋषि सुनकले बाइबल वाचन समेत गरेका थिए। पत्नी रानी क्यामेलाका साथ उनी बकिङहम दरबारबाट उक्त समारोहको लागि निस्कँदा सेन्ट्रल लन्डनका सडकमा मानिसहरूको भिडले स्वागत गरेको थियो। राज्याभिषेक परेड हेर्ने आशामा अनुकूल समय सुनिश्चित गर्नको लागि मानिसहरू रातिदेखि नै कुरेर बसेका थिए। विश्व नेता र राजपरिवारका सदस्यहरू सहित 2000 भन्दा धेरै राज्याभिषेक समारोहको लागि निम्त्याइएको छ। मनोरञ्जन जगतका व्यक्तिहरू समेत अतिथिका रूपमा सहभागी भएका छन्। पछिल्लो 24 घण्टामा देशभर 76 जना कोभिड-19बाट संक्रमित भएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 1603 जनाको नमुना परीक्षण गर्दा 76 जनामा संक्रमण पुष्टि भएको हो। मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर अधिकारीका अनुसार हाल सक्रिय संक्रमितको संख्या 137 छ। तीमध्ये संस्थागत आइसोलेसनमा 24 र सघन उपचार कक्षमा 12 जना छन्। मन्त्रालयले खोप लगाउन छुटेका 5 वर्ष मुनिका सबै बालबालिकाको लागि आइतबार नियमित खोप दिने जानकारी दिएको छ। देशभरका सबै सरकारी स्वास्थ्य संस्थाबाट राष्ट्रिय खोप तालिका अनुसार 15 महिनाभित्रमा लगाउनुपर्ने नियमित खोप छुटेका 5 वर्ष मुनिका सबै बालबालिकालाई खोप लगाउने कार्यक्रम छ। म्याग्दीमा रूपसे झरना अवलोकन गर्ने क्रममा चिप्लिएर एकजनाको मृत्यु भएको छ। अन्नपूर्ण गाउँपालिका 3मा रहेको रूपसे झरना अवलोकनका क्रममा चिप्लिँदा काठमाडौँको बुढानीलकण्ठका वसन्त भण्डारीको मृत्यु भएको हो। ढुङ्गाबाट चिप्लिएर 30 मिटर तल खस्दा टाउकोमा चोट लागेर गम्भीर घाइते भण्डारीको उपचारका लागि बेनी अस्पताल ल्याउँदै गर्दा बाटोमै मृत्यु भएको प्रहरीले जनाएको छ। बाँकी प्रसङ्ग स्मृति मल्लबाट।
नेपाली नागरिकलाई भुटानी शरणार्थी बनाएर अमेरिका पठाउने नाममा भएको भनिएको ठगी र सरकारी कागजात कृति प्रकरणमा एमाले सचिव टोपबहादुर रायमाझी विरुद्ध पक्राउ पूर्जी जारी भएको भोलिपल्टै बिहीबार एमाले अध्यक्ष केपी शर्मा ओलीले प्रधानमन्त्री पुष्पकमल दाहाललाई भेटेर चासो राखेका थिए। शनिबार फेरि ओलीले प्रधानमन्त्रीलाई भेटेर दोहोर्याएर चासो देखाएका छन्। आफ्नो पार्टीका जिम्मेवार नेता मुछिएपछि अनुसन्धानमा सहयोग गर्नु उनको दायित्व हो, तर प्रहरीले अनुसन्धान गरिरहेको फौजदारी मामिलालाई राजनीतिक छलफलको विषय बनाएर आफूलाई कानुनभन्दा माथि देखाइरहेका छन्। नेपाली नागरिकलाई भुटानी शरणार्थी बनाएर अमेरिका पठाउन सक्रिय गिरोहलाई सहयोग गरेको सङ्केत मिलेपछि प्रहरीले अदालतको अनुमति लिएर पूर्व उपप्रधानमन्त्री एवं एमाले सचिव टोपबहादुर रायमाझीलाई खोजिरहेको छ। तर उनलाई बचाउन एमाले अध्यक्ष केपी शर्मा ओली लगातार प्रधानमन्त्री कहाँ धाइरहेका छन्। पक्राउ पूर्जी जारी हुँदा बुधबार रायमाझी अर्घाखाँचीमा सभामुखसँग एउटै कार्यक्रममा थिए। त्यहाँबाट बाहिरिएर उनले आफ्नो संलग्नता अस्वीकार गर्दै प्रहरीलाई अनुसन्धानमा सहयोग पुर्याउने भनेर हिँडेका थिए। त्यही साँझ भैरवाबाट काठमाडौँ आउने सूचना पाएपछि प्रहरीले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अन्तिम उडानसम्मै कुरेको थियो, तर रायमाझी बाटैमा हराए। रायमाझीले भोलिपल्ट पनि प्रहरी समक्ष आफै प्रस्तुत हुने भनेर खबर नदिएका होइनन्, तर उनीभन्दा एक कदम अगाडि बढेर एमाले अध्यक्ष ओली उनका पक्षमा पैरवी गर्दै हिँडेका छन्। बिहिबार नै प्रधानमन्त्रीलाई भेटेर रायमाझीका विषयमा चासो राखेका ओलीले शनिबार पनि त्यही कुरा दोहोर्याए। रोकिँदैन, प्रक्रिया पद्धति र ऐन अनुसार दृढताको साथ अगाडि जान्छ। दोषी कोही नछुटुन्, निर्दोष कोही नपरुन् भन्ने मान्यताबाट बोल्डली अगाडि गइन्छ। उहाँले अब अस्ति तपाईँले ठ्याक्क सोध्नु भएको थियो, मेरो कुरा भएन भनेको थिएँ। अस्ति पनि उहाँको चाहिँ कन्सर्न थियो यही विषयमा, आज पनि यो विषयमा कन्सर्न उहाँले राख्नुभयो। मैले जेनरल कुरा भनेको त्यो भनेर बचाउँ भन्ने त उहाँले भन्न सक्ने कुरा भएन नि। प्रधानमन्त्रीसँग कुरा गर्दाखेरि बचाइदेऊ भन्न आउनु त कसैले सक्दैन। तपाईँ दबाबमा पर्नुहुन्न? पर्दैन। बिहिबारको भेटपछि सञ्चारकर्मीसँगको कुराकानीमा पनि ओलीले आफ्ना पार्टीका नेतामाथि सरकारले राजनीतिक आधारमा प्रतिशोध साधेको भनेर चालु अनुसन्धानमा प्रष्ट असन्तुष्टि राखेका थिए। शनिबार सिंहदरबारमा भएको भेटमा पनि उनले सोही कुरा दोहोर्याएको प्रधानमन्त्री दाहालको अभिव्यक्तिबाट बुझिन्छ। भलै ओलीले प्रधानमन्त्रीसँग यो कुरा नभएको दावी गरेका छन्। अध्यक्ष लगातार भेटिरहनु भएको छ, के कुरो भइरहेको छ? तपाईँले पूर्व मन्त्री भइसके उप प्रधानमन्त्री भइसके मान्छे त्यसरी हराउँछन् र भनेर भन्नुभएको थियो। अहिले त हराइरहेछन्। कहाँ बस्नु भएको छ उहाँ? तपाईँको त सम्पर्कमा हुनुहुन्छ होला नि? कहिले आउनुहुन्छ उहाँ? अब अध्यक्ष तपाईँ अभियुक्तलाई बचाउन लाग्नुभयो भन्ने आरोप छ, के भन्नुहुन्छ अध्यक्ष? तपाईँहरूलाई विश्वास लाग्यो त्यस्तो कुरा? होइन, त्यो आरोप छ भनेको। त्यो आरोप विषयमा केही बोल्नु म मान्छेहरू छ कि बेइमानीमा भर पर्ने त्यस्तो हामीले हल्ला चलाउँछौँ। एमाले अध्यक्ष ओलीसँगको भेट लगत्तै सहभागी भएको अर्को कार्यक्रममा बोल्दै दाहालले भुटानी शरणार्थी प्रकरण ट्रेलर मात्र भएको बताउँदै अन्य ठूला फाइल समेत खुल्ने दावी गरेका छन्। अर्थात् उनले यतिमै नरोकिने जवाफ दिएका छन्। अब भ्रष्टाचारीहरूको फाइल खोलिन्छ, कुनै पनि हालतमा भ्रष्टाचारीलाई छुट दिन सकिँदैन। अहिले त्यो प्रक्रिया सुरु भएको छ। यो सुरुवात मात्रै हो, यो टेलर मात्रै हो। हेर्दै जानु, सिङ्गै फिल्म देखिन्छ, सिङ्गै फिल्म देखिनेवाला छ। गृह मन्त्रालयद्वारा 2076 सालमा गठित कार्यदलले तेस्रो देश पुनर्वासमा छुटेका भुटानी शरणार्थी सम्बन्धी अध्ययन गरी दिएको प्रतिवेदन बाहिर गिरोहको हातमा पुर्याएको र उक्त गिरोहले सूचीमा नाम थपेर पैसा असुलेको विषयले गृह मन्त्रालयकै राजनैतिक र प्रशासनिक नेतृत्व समेत छानबिनमा तानिएको छ। गिरोहले नेपाली नागरिकलाई भुटानी शरणार्थी बनाएर अमेरिका पठाउने नाममा 10 देखि 50 लाख रुपियाँसम्म असुलेको पाइएको छ। यही घटनामा एमाले सचिव रायमाझी र एमालेकै उपाध्यक्ष तत्कालीन गृहमन्त्री रामबहादुर थापाका छोरा प्रतीक विरुद्ध पक्राउ पूर्जी जारी भइसकेको छ। रायमाझीका छोरा सन्दीप, तत्कालीन गृहमन्त्री थापाका सुरक्षा सल्लाहकार इन्द्रजित राई र सचिव टेक नारायण पाण्डे पक्राउ परिसकेका छन्। सल्लाहकार राईका छोरा निरजको पनि प्रहरीले खोजी गरिरहेको छ। यसमा अरू विशिष्ट पदाधिकारी पनि तानिन सक्ने सम्भावना बढेको छ। उच्च राजनैतिक नेतृत्वमा देखिएको छटपटीले यति गम्भीर विषयको अनुसन्धानलाई कतै बिथोलिने र गिजोल्ने प्रयास भइरहेको त होइन भनेर शङ्का गर्नुपर्ने भएको छ। अङ्गराज नेउपाने, ग्यालेक्सी फोके, काठमाडौँ। सत्ता र समीकरण फेरबदलले राजनीतिक तहमा मात्र अस्थिरता छैन, त्यसको असरले प्रशासनिक तहमा झन बढी अस्थिरता देखिएको छ।
माओवादी अध्यक्ष पुष्पकमल दाहाल नेतृत्वमा नयाँ सरकार बनेपछिका 4 महिनामा 3 जना त अर्थ सचिव नै फेरिएका छन्। यस्तै राजस्व सचिव र अरू अधिकारीहरूको हेरफेर पनि सँगसँगै भइरहेको छ। चालु आर्थिक वर्षको बजेट कार्यान्वयनमा अन्तिम जोडबल गर्नुपर्ने र नयाँ वर्षको बजेट बनाउनु पर्ने बेला अर्थ मन्त्रालयको राजनीतिक र प्रशासनिक नेतृत्वमा देखिएको अस्थिरता समस्या समाधान भन्दा झन बढाउने प्रकृतिको छ। आगामी आर्थिक वर्ष 2080-81 को बजेट सार्वजनिक हुन अब 1 महिना पनि बाँकी छैन। मन्त्रालयगत बजेट र नीति तथा कार्यक्रम समेटेर अर्थ मन्त्रालयले प्रतिनिधि सभामा पेश गर्ने दस्तावेज तयार गर्दैछ। तर बजेटको तयारी भइरहँदा अर्थ मन्त्रालयमा नयाँ सचिवको प्रवेश भएको छ। गत बिहीबार मात्र अर्थमन्त्री प्रकाश शरण महतले आफू अनुकूल हुने गरी नयाँ अर्थ सचिव भित्राएका छन्। यसअघि अर्थमा भएका सचिव तोयम रायलाई उपराष्ट्रपतिको कार्यालय पठाएर अर्थमन्त्री एवं उनका विज्ञ सल्लाहकारको रुचिमा अर्जुन प्रसाद पोखरेललाई भित्राएका हुन्। त्यसो त प्रधानमन्त्री पुष्पकमल दाहाल नेतृत्वमा यो सरकार बने यता अर्थ मन्त्रालयमा राजनीतिक नेतृत्व पनि उस्तै अस्थिर देखिएको छ। गत पुस 11 मा प्रधानमन्त्री दाहालसँगै उपप्रधान एवं अर्थमन्त्रीका रूपमा विष्णु पौडेलले मन्त्रालयको बागडोर सम्हालेका थिए। यही बीचमा दाहालले एमालेको साथ छाडी कांग्रेससँग गठबन्धन गरेपछि फागुन 15 गते पौडेल बाहिरिए, तर 1 महिनासम्म अर्थमन्त्री नियुक्त नगरी दाहाल आफैले राखे। चैत 17 गते मात्र कांग्रेस नेता प्रकाश शरण महत अर्थको नेतृत्वमा आए। राजनैतिक नेतृत्व त अस्थिर रह्यो नै, स्थायी सरकार भनिने कर्मचारी तन्त्रले पनि यसबीचमा ढुक्कसँग काम गर्न पाएन। पौडेल सरकारमा आउँदासम्म अर्थ सचिव कृष्णहरि पुष्कर थिए। उनीसँग पौडेलले 10 दिन पनि काम गरेनन्। पौडेलका पत्यारिला सचिवलाई नयाँ अर्थमन्त्री महतले के पत्याउँथे? उनले आफू आएको 1 महिना बित्न साथ अर्को सचिव खोजेर अर्जुन प्रसाद पोखरेललाई ल्याइहाले। राजस्व सचिवमा रामेश्वर दङ्गाललाई हटाएर रामप्रसाद घिमिरेलाई ल्याएका थिए। महतले घिमिरेबाट काम चलाउँछन् या अर्को विश्वासको पात्र ल्याउँछन् त्यो भने हेर्न बाँकी नै छ। तर अर्थतन्त्रका विद्यमान समस्याको विश्लेषण गरी त्यसको सम्बोधन हुने गरी बजेट निर्माणमा व्यस्त हुनुपर्ने मन्त्रालयको नेतृत्व यो हदसम्म अस्थिर हुनुले राम्रो संकेत गरेको छैन। असर त ठुलै पर्छ, किनभनेदेखि एउटाले तयार गर्न सुरु गरिसकेको हुन्छ, अर्कोले आएर त्यहाँ फेरि प्रक्रिया बुझ्नु पर्यो। बुझ्दाखेरि समय लाग्छ, ढिलो त हुन्छ। त्यो आरोप सत्य हो है। मन्त्रीले आफू अनुकूलको मान्छे ल्याएर आफू अनुकूलको काम गराउनु खोज्ने त्यो प्रवृत्ति छ, थियो पनि पहिले पनि, त्यो छ पनि, र यसले प्रशासनिक तटस्थता र निष्पक्षतामाथि चाहिँ असर गर्छ। राजनीतिक अस्थिरताका कारण कर्मचारी संयन्त्र झनै अस्थिर त भएको छ नै, कहाँबाट फाइदा लिन सकिन्छ भन्नेमा पनि उत्तिकै केन्द्रित हुँदै गएको छ। मन्त्रीहरू पनि योग्य र दक्ष भन्दा पनि आफ्नो कुरा मान्ने विश्वासको पात्रको खोजीमा लाग्ने गरेको पाइएको छ। मन्त्री अनुकूल भइदिने प्रतिस्पर्धाबाट आएका प्रशासकबाट राम्रो बजेट तथा विवेकसम्मत कामको अपेक्षा कति गर्न सकिन्छ र? अब यो तपाईको फ्याट कोही मान्छे ल्याएर त्यो गर्न चाहिँ सक्दैन हैन। अनि यस्तो बेलामा एउटा डर के हुन्छ भने अब अर्थमन्त्रीलाई प्रधानमन्त्रीले दबाब दिने र आफ्नो पार्टीले दबाब दिने है। अनि अब सचिवलाई के थाहा छैन, अनि खुरु जे भन्ने राजनैतिक खालका कार्यक्रम जुन लागू हुँदैन, कार्यान्वयन गर्न सकिँदैन। आगामी चुनावमा चाहिँ आफ्नो निर्वाचन क्षेत्रमा प्रभाव पार्ने खालका बजेटहरू, ठुल्ठुला नेताहरूको निर्वाचन क्षेत्रमा आयोजना हालिदिने र अहिले राखे जस्तै एकदम महत्त्वाकांक्षी राजस्वको योजना राख्दिने हैन। अब अर्थतन्त्र मन्दीमा गइसक्यो। यसै पनि मुलुकको अर्थतन्त्र मन्दीको दिशामा उन्मुख छ। यसलाई सरकारकै राष्ट्रिय तथ्याङ्क कार्यालयले प्रस्ट्याइसकेको छ। बजेटको तालमेल नमिल्दा हरेक वर्ष फ्रिज, रकमान्तर र आर्थिक वर्षको अन्त्यमा मात्र खर्च गर्ने बेथिति चुलिँदै गएको छ। निकै जटिल अवस्थामा गुज्रिरहेको अर्थतन्त्रमा सुधारका सम्भावना खोज्ने भन्दा पनि आफू अनुकूल पात्रको खोजीमै समय बिताउने नेतृत्वले आसन्न सङ्कटलाई टार्न कसरी सक्ला? क्यामेरामा योगेश लामा र रिकेश सिंहका साथमा सृष्टि पराजुली, ग्यालेक्सी फोके, काठमाडौँ। अञ्जन विष्टको ह्याट्रिकमा एनआरटीलाई 4-1 को हार चखाउँदै चर्च बॉयज युनाइटेड शहीद स्मारक ए डिभिजन लिगको शीर्ष स्थानमा उक्लिएको छ।
च्यासल मैदानमा भएको खेलमा चर्च बोइजले एकपक्षीय दबाव बनायो। खेलको 40औं मिनेटमा सुशील शाहको गोलमा चर्च बोइजले पहिलो हाफमा 1-0 को अग्रता बनायो। दोस्रो हाफमा अञ्जन विष्टले शानदार प्रदर्शन गरे। 51औं, 61औं र 85औं मिनेटमा 3 गोल गर्दै ह्याट्रिकको सफलता प्राप्त गरे। यसपछि इन्जुरी समयको दोस्रो मिनेटमा दिपेश आले मगरले 1 गोल फर्काए पनि चर्च बोइज 4-1 को शानदार जितमा 27 अङ्क बनाउँदै शीर्ष स्थानमा उक्लियो। पराजित एनआरटीको 15 खेलबाट 17 अङ्क रहेको छ। ए डिभिजन लिगकै अर्को खेलमा लिगको पुछारमा रहेको फ्रेन्ड्स क्लबले 3 स्टारलाई गोलरहित बराबरीमा रोकेको छ। बराबरीमा 3 स्टारले स्पष्ट अग्रतासहित लिगको दोस्रो स्थानमा उक्लने मौका गुमायो। पुछारमा रहेको फ्रेन्ड्सले 3 स्टारलाई चुनौती दियो तर पाएको मौकालाई सदुपयोग गर्न सकेन। खेलमा दुवै टिमबाट गोल भएन र अङ्क बाँडे। 15 खेलबाट 3 स्टारले दोस्रो स्थानमा रहेको जावला खेलले जतिकै 24 अङ्क बनाएको छ। फ्रेन्ड्सले 16 अङ्क बनायो। दशरथ रङ्गशालामा भएको अर्को खेलमा मनाङ मर्स्याङ्दी र सातोबाटो युथ क्लब 20 को खेल गोलरहित बराबरीमा सकियो। मनाङ नयाँ प्रशिक्षक विष्णु गुरुङको साथमा उत्रिएको थियो तर मनाङले उत्कृष्ट प्रदर्शन गर्न सकेन। बराबरीमा दुवै टिमले 1-1 अङ्क बाँडे। बराबरीमा सातोबाटो 15 खेलबाट 23 अङ्क जोडेर चौथो स्थानमा छ। मनाङ 15 खेलबाट 19 अङ्क जोडेर 8औं स्थानमा छ। केही दिनको निरन्तर वर्षापछि शुक्रबारबाट देशभरको मौसम खुल्दै गएको छ। आकाश छ्याङ्ग देखिन्छ। मौसम खुलेसँगै देशभरको तापक्रम पनि बढ्दै गएको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। यो हप्ता समग्र देशभरको मौसम सफा रहे पनि कोशी, गण्डकी र कर्णाली क्षेत्रका केही भागमा फाटफुट वर्षाको सम्भावना रहेको महाशाखाले जनाएको छ। साथै हामीले गत वर्षको तुलनामा यो वर्ष वर्षाको सम्भावना के छ, बाढी पहिरोको जोखिम कतिको छ भनेर वरिष्ठ मौसमविद वरुण पौडेललाई सोधेका छौँ। हप्ता चाहिँ अलिकति प्री मनसुन चाहिँ अलि एक्टिभ भएर रह्यो होइन, जसले गर्दाखेरि देशभरि बदली भयो। धेरै स्थानमा चाहिँ वर्षा भयो। त्यति राम्रोसँग घाम लागेन। त्योभन्दा अगाडिको हप्तामा चाहिँ एकदमै गर्मी बढिसकेको अवस्था थियो। तराईको हकमा चाहिँ 42 डिग्रीसम्म, काठमाडौँ उपत्यकाको हकमा चाहिँ 32 डिग्रीसम्म पुगेको तापक्रम एकैताली त 10, 12, 14 डिग्रीसम्म तापक्रम झरेर चिसो चाहिँ एउटा जाडो जस्तो पनि बनाएको थियो। अब बिस्तारै चाहिँ त्यो हिजोबाट खुलेर गएको छ। अब 4-5 दिन 1 हप्ता चाहिँ त्यस्तो वर्षा हुने खालको देखेको थिएन। यद्यपि प्री मनसुन भएको हुनाले चाहिँ उच्च पहाडी हिमाली भूभागहरू विशेष गण्डकी प्रदेश, कोशी प्रदेश, त्यसै कर्णाली प्रदेशका 1-2 स्थानमा चाहिँ छिटफुट वर्षा हुन सक्ला। नत्र भने अधिकांश समय घाम लाग्छ, राम्रो मौसम भएर जान्छ यो हप्ताको लागि चाहिँ। प्री मनसुन पछाडि हामी मनसुन समयमा जान्छौँ होइन। मनसुन पिरियड भनेको हाम्रो नर्मली जुन 13 तारिकबाट मनसुन सुरु हुन्छ। आजसम्म आउँदाखेरि मेको 6 तारिक भयो होइन। लगभग 1 महिना अझै बाँकी छ। त्यो समयमा चाहिँ प्री मनसुन एक्टिभिटिज नै हुने हो। यो भनेको चाहिँ अब बेलुका पख चाहिँ अलिकति बादल लागेर पहाडी भूभागहरूमा गडाङगडुङको वर्षा यस्तो खालको हुने देखिन्छ। यो 1 महिनाको हकमा चाहिँ त्यो पनि लगातार हुँदैन। यो हप्तालाई चाहिँ मौसम राम्रो नै सफा नै मानिन्छ। जब मनसुन सुरु हुन्छ त्यसपछि मनसुनी गतिविधिहरू फेरि होइन, अब पूर्वी वायुको प्रभाव रहने, पश्चिम वायु हटेर जाने होइन, अलिकति बिहानैदेखि बदली हुने, के झरीहरू हुने सक्ने, कहिले फेरि सुक्खा हुने, कहिले झरी हुने, यो खालको चाहिँ प्रणाली फेरि अगाडि रहन्छ। त्यसमा हुनाले अब हामीले यो वर्षको मनसुन पनि कस्तो हुन्छ भनेर आकलन गरिसकेका छौँ होइन। अस्ति 2 दिन अगाडि चाहिँ विवाहमा राष्ट्रिय मनसुन फोरम भनेर पनि हामीले चाहिँ गर्यो। हाम्रो मान्य मन्त्रीज्यू, ऊर्जा जल तथा सिँचाइ मन्त्रालयको मन्त्रीज्यूको चाहिँ प्रमुख अतिथिमा चाहिँ यो वर्षको मनसुन कस्तो रहन्छ भनेर अहिले हामी डिस्प्लेमा पनि गर्न सक्छौँ होइन। अब त्यसमा चाहिँ हाम्रो आकलनमा चाहिँ अलिकति एउटा मोडल फोरकास्ट हो होइन। यसमा चाहिँ यो वर्ष चाहिँ औसत भन्दा कम वर्षा हुन्छ भनेर आकलन गरिएको छ। अब त्यस भएको हुनाले केही स्थानमा विशेष गरेर यो बागमती प्रदेशको तल्लो भूभाग, मध्य प्रदेश र कोशी प्रदेशको केही पहाडी भूभागहरूमा चाहिँ औसत वर्षा हुन्छ भने त्यो बाहेक चाहिँ अधिकांश स्थानहरूमा चाहिँ औसतभन्दा कम वर्षा हुन्छ भनिएको छ आकलनमा चाहिँ। त्यो भनेको एउटा टोटल मनसुनभरिमा कति वर्षा हुन्छ त्यसको लेखाजोखा गरिएको, तर अब ठ्याक्कै त्यही हुन्छ भन्ने छैन। तर यद्यपि चाहिँ विगतका चाहिँ मोडलहरूले पनि त्यसरी देखाएको हुनाले त्यही क्रममा रहन्छ। यसमा चाहिँ हामीले यो हाम्रो प्रत्येक वर्ष मनसुन हाम्रो सिजनल क्लाइमेट आउटलुक भन्छौँ होइन। यो चाहिँ हाम्रो जल तथा मौसम विज्ञान विभाग भन्छ, एउटा क्लाइमेट सेक्सन छ हाम्रो छुट्टै होइन। त्यसले चाहिँ प्रत्येक वर्ष हिउँदयाममा कति वर्षा हुन्छ, त्यस्तै चाहिँ हाम्रो यो गर्मीको जुन मनसुनमा कति वर्षा हुन्छ भन्ने कुरा त्यसले आकलन गर्छ।
त्यो आकलन पनि हामीले चाहिँ एउटा साइन्टिफिक एउटा वैज्ञानिक उसबाट चाहिँ सास्कोप भन्ने छ म साउथ एसिया क्लाइमेट आउटलुक फोरम भन्ने यो 9वटा देशहरू विशेष गरेर साउथ एसिया रिजनको त्यहाँको चाहिँ यो मिटोलोजिकल संस्थाहरू त्यहाँ रहेका वैज्ञानिकहरू हामी पनि इन्भल्भ हुन्छ त्यसमा चाहिँ हाम्रो संस्था जल तथा मौसम विज्ञान विभाग पनि त्यसमा रहन्छ साथसाथै विश्व मौसम सङ्गठन त्यसपछि अन्तर्राष्ट्रिय चाहिँ यो मौसमका चाहिँ ठुल्ठुला संस्था जसले फोरकास्ट गर्छ मोडेलहरू चलाउँछ उनीहरू पनि इन्भल्भ भएर चाहिँ प्रत्येक वर्ष सास्कोप भनेर एउटा चाहिँ त्यसले आउटलुक निकाल्छ यो साउथ एसिया रिजनको चाहिँ मनसुन कस्तो हुन्छ अनि त्यसलाई हेरेर फेरि अझ हामीले फेरि स्पेसिफिक नेपालको केसमा के हुन्छ भनेर निकालेको अवस्था हो यो। हामी ग्यालेक्सी न्युज आवरको अन्त्यमा छौँ। जाँदा जाँदै हेडलाइन्स। रासोपाले समर्थन फिर्ता लिएपछि प्रधानमन्त्री दाहाल सघन परामर्शमा गठबन्धन दलको बैठक लगत्तै बालुवाटारमा कानुनविदसँग छलफल। फौजदारी अनुसन्धानलाई लिएर एमाले अध्यक्ष ओलीको अस्वाभाविक चासो। आज पनि प्रधानमन्त्रीसँग भेट, दाहाल भन्छन् अरू पनि फाइल खोल्छौं। अर्थतन्त्र समस्याग्रस्त रहेका बेला अर्थ मन्त्रालयमा राजनैतिक र प्रशासनिक अस्थिरता। 4 महिनामा फेरिए 3 मन्त्री, 3वटै सचिव। संयुक्त अधिराज्यका राजा चार्ल्स तृतीयले विशेष समारोहका बीच पहिरिए राजमुकुट। बकिङहम दरबार बाहिर नागरिकको भव्य उपस्थिति। हिन्दू प्रधानमन्त्री सुनकले वाचन गरे बाइबल। र एनआरटीलाई 4-1 ले हराउँदै चर्च बोइज ए डिभिजन लिगको शीर्ष स्थानमा। 3 स्टारलाई फ्रेन्ड्सले बराबरीमा रोक्यो। मनाङ र सान्तोबाटोको खेल पनि गोलरहित बराबरी। आजलाई ग्यालेक्सी न्युज आवर सकियो। नमस्ते। This is Galaxy News Hour Live.